कौन मेरो साइडमा छ अब हेर न होइन गन गर्दैन हो गर्दै दिएर चाहिँ M4 पड्काउनु थाल्छ देखियो पता छ केटाहरु यार बट लुट्न गएको म एकछिन कोर्की त्यहाँ छ भाइ राइट अगाडि नजाऊ है बिच यहाँबाट नक्स है Enemies ahead. पता भाइ Enemies ahead. एउटा त्यो त नक अरू पुलिस वार्ड छ एउटा नक गरिरहेको छु मैले जाने के गर्ने कता जा रे मलाई टच भित्र छु म भाइ भाइ उले टच गरेर त ओके लेफ्टमा चाहिँ ढाक्ले उठाएछ यार त्यसलाई मरु त अगाडिको त लेफ्टमा छ क्या लेफ्टमा त्यो घरमा छ मान्छे देख्दैन यार मेरो इनिमी देख्नु हमसम्म त रहेछ जो कता जाने अगाडि म लुटेर आउँछु ल अगाडि जाउँ त अगाडि छ आमा पर पर्दैछ त अनि पेस्ट नम्बर क्या ओ बेस्ट भेटे यार Who is Saggy? There's a Sam Saggy. Check computer आएन त्यहाँ भित्र छ एनिमी गरेको थिएँ कि कता छ पारी जम्दो हामी आगे ठाउँबाट अन्मुक्त यताबाट अन यताबाट कताको ला टमरो म यता भयो नि त अनि यता आउनु भनेको छैन कस्तो ब्याग पनि नभेटाएको यार कहाँबाट आएर फेरि Watch out. मरो मलाई टच गर्नु
यता आइज नि यता आइज कस्टमर आमा बटे पर्छ कताबाट हान्नु भन्न Watch out! पर त्यहीबाट चर्च ल ठिक छ भयो आराम भयो मसँगको डम्बर थियो हैन मसँग हेरेन पर्ला भेटाइ डेढ छ ఇక్కడ होटल में मारे 0 छ मेरो यता राइटतिर जाउँदा गाइस पुरा पड्किदैछ यता मलाई मसँग छैन अगाडि अगाडि टमरो भयो लुटेर ल यता यहाँ हेर अगाडि पछि पाले बिले लुटौँ न अझै छ अगाडि उठ्न हो त भयो त ए पाले बिले लुट थियो अनि त्यो अगाडि हेर्नु आयो Enemies guys. ahead! स्काउट हाउसमा पाउँछ है गाडी होइन होला स्कट हाउस कटेको छ भाइ चर्च साइडतिर चाहिँ गयो गाडी जस्तो अहिले भयो चर्च रोड साइड मसँग छ लुट के चाहियो भन्नु त मसँग सामानहरू पाइप काम के चाहियो भन्नु त लाइभ क्यामो मैले यहाँ झारिदिएको छु लु आउनु त 140 वटा झारिदिएको छु यहाँ कुनामा भित्तामा 14 वटा बाँकी रह्यो अझै चाहिन्छ यो 20 वटा Enemies ahead! 20 वटा झारिदिएको छु अझै मसँग 140 वटा छ अब 9-13 जना मात्रै रह त मलाई देखेको त्यसले मैले मार गरेकै ठाउँमा रहेछ लो छ हैन दादा यो सकिन आँटेको छ दा यार लोगो छ नि के लो छ यता आउ न यता आउ म त सेफ नेट हाने त्यसले लो छ दा पुरा लो छ दा त्यो एकदम लो छ दा हेड छ अर्को कुना 3 जना आइसक्यो त भनेर हाल्नु पर्छ नि Watch मार out! गरेको फलब्याक वे एउटा नक यता आइजम टमरो अरे ला एकजना छ लास्ट गाई यहाँ छ ल मलाई हिँड्दै मैले त्यता उठा मक छ क्या तिनीहरूको मलाई एकजना आउनु ल हिल गरिसकेपछि आकाश भाइले उठाइ उता त आकाश भाइले उठा टमरो आकाश भाइले उठा जा कुद भाइ मलाई दे यस्तै गर्छ कि हिजो टमरोले यस्तै गर्यो त्यो 2 जना नक 3 जना नक 3 जना त्यो रिभ्याप भयो नि दिया हो त भयो एमो नै ठ्याक्कै सक्यो के कतिको आमा दा 5 को पछि हाल्यो नि त्यस्तो एउटा टप त आयो एउटा त आयो एउटा नभए जम लेफ्टबाट ओपी बोलते चिकन भयो आमा इन्टेन्स फाइट यार
दाइ यार पोचिकीमा झरेको पोचिकीमा सकियो के 6 जना दाइ फर्स्ट 2 जना बाँकी छ त के हो यो Is this a joke? Is this a joke? ह्याकर छ एक दुई जना जान्दै न केटा हेर्दै होला तिनीहरूले नेट ओपी भेटेको थियो खातेले ओपी ला ठिक छ के भोग्ने हो एम्पर बोक्ने भयो भने त कम्पनसेटर सक्छ दा यार के हो यो कोचिङमा झर्यो सक्यो पोचिङमै सबै खतरा फाइटर लल चिकन वर्ल्ड रेकर्ड हुन्छ है 10 मिनेट 12 मिनेट फाइट एम4 भेटे लो गाडी खोज डमरलाई अट्याक डमर यो डमर नभनी जान्छ के यता इनिमी छ उता इनिमी छ नभनी जान्छ कता हानेको दा जोतमा 2 जना छ मेरो कस्तो हाँसुडको चिकन वाटर फाइट है गाडी निकाल गाडी ह्याकर छ होला यार यहाँ त भाइ ए म्याच इसको बेस्ट त एक मात्र पोजिसन म सोच्दै पनि सके ल घुमिराख्नु नि त मलाई बेस्ट चाहियो यार मसँग बेस्ट रहेन रहेछ यो ड्रप लुकुम त तुईको बेस्ट भयो भने भन है अगाडि नजिकै छ त जाउँछ खोइ त कहाँ गए छ मैले सेकेन्ड ह्यान्ड बेस्ट पनि छैन त हौ यसलाई चाहिँ ल जाम अगाडि आउँदै छ खोजिए नि कता खोज्नु लो एनिमी गर्नु खोज्यो दिस दुई जना कहाँ छ अब यो एरिया रोलले कति 10-12 जना मार्नु भएन हा 15-20 जना त मार्नु होला त चार्नु आएन 0 हैन होला ना कसम दाइ ड्यामेज पनि छैन होला सायद कनेक्टै भएन मेरो केही नै देखिएन मार्नै परेन नक मात्र भयो खाली जाप भएर 4टा हान्ने छ अब कहाँ खोज्नु ड्यामेज छैन एरिया सोचमा नेट हान्दैको मरेछ एमो ठ्याक्कै सक्यो क्या युज कारको दुईटा नक गर्दै अर्को आएका दुईजना आइज भाइ ह्याकर छ भने लडाउँदैन नि त एकजना आकाश बेला ओडा स्क्वाड भने त सानो सबै स्क्वाड सक्यो तिनीहरू यार त यार कसो भने कोचिङमा सबै सक्यो के आधी सर्भर जति झरेको धेरै यतिखेर आएको भए रेकर्ड 10 मिनेट भन्दा कम्ती टाइम थियो हैन दा यता जाउँ न अर्को बिच साइडतिर हाइएस्ट रेकर्ड कुन छ सानो झरेको थिएन यार हाम्रो दुईजनालाई यत्रो जना कहाँ खोज्नु भने सुतेर बस्दै भने कसै थाहा पनि भरे सिंगल रहेछ भने अझ गाह्रो मलाई
गाडी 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 भाइ गाडी बगी यहाँ गाडी यहाँ छ Enemies यहाँ ahead! छ सेपमा रोक है सबै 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 वेट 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 यही छ सबै यही छ गाडीमा छ दुईजना यही छ छ जाउँ जाउँ ला नेट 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 टाउकोमा लागेर त्यहाँ पर्खै नेट गर्छु त्यतिकै नजाऊ है भाइ माथि नेट आयो नेट दा नेट सबै फाल्दिन माथि जतिवटा नेट छ सबै फाल्दिन माथि सकिनु पर्ने हो दुईतिरबाट फाल्दिन त हेल गर्दै दुईतिरबाट नेट जति छ मसँग त नेटै छैन कस्तो देख्छ नभए एउटा गयो आइ केटा आइ ओपी ओ